नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। म गौतम रेग्मी। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। वर्षा सुरु भए यता पहाडी पहिरोका कारण देशभर 114 जनाको मृत्यु। काठमाडौँ लगायत विभिन्न स्थानमा गरी आज 9 जनाको ज्यान गयो। पृथ्वी राजमार्गमा मात्रै 200 भन्दा बढी पहिरो। सडक सुचारू हुन कम्तीमा 2 दिन लाग्ने। मुगलिन नारायणगढ सडक खण्ड भने एकतर्फी सुचारू। सप्तकोशी र गण्डकमा पानीको बहाव उच्च। पहाडीले गण्डक नहर नाघेपछि सुस्ता क्षेत्र उच्च जोखिममा। काठमाडौँका नदीको सतह भरिएर आसपासका बस्तीमा बाढी पस्यो। 100 भन्दा बढी परिवारको सुरक्षाकर्मीद्वारा उद्धार। नेपालमा कोरोना मुक्त हुनेको संख्या 12,400 नाघ्यो। पछिल्लो 24 घण्टामा 150 संक्रमित थपिँदा 609 जना निको भए। बौद्ध धर्मावलम्बीले 1 महिनासम्म मनाउने गुला पर्व सुरु। दिवंगत आफन्तको सम्झनामा बिहार तथा चैत्य परिक्रमा गर्ने प्रचलन। र बेलायत र हङकङको सुपुर्दगी सन्धि स्थगित। आन्तरिक मामिलामा अनावश्यक हस्तक्षेप गरेको चीनको आरोप। गौतम, मनसुन सक्रिय भएसँगै यति बेला देशभर बाढी पहिरोले क्षति पुर्याएको छ र हालसम्म मनसुन सक्रिय भएपछि आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या चाहिँ 114 पुगेको छ। पछिल्ला 2 दिनदेखि निरन्तर देशैभर वर्षा भइरहेको छ सुभाष, र यो वर्षाले खास गरी तराई क्षेत्रमा नदीहरूमा पानीको बहाव बढाएको छ, बाढी आएको छ भने पहाडी क्षेत्रमा पहिरो गएको छ। धेरै ठाउँमा पृथ्वी राजमार्गमा मात्रै 200 भन्दा बढी पहिरो गएको खबर छ। अब एभिन्यूज एट 7 प्रारम्भ गरौँ बाढी पहिरो सम्बन्धी प्रसङ्गबाटै। मुलुकभर लगातारको वर्षाका कारण पहिरोमा परि हालसम्म 114 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन सुरु भए यता पहिरोबाट आजसम्म 114 जनाको मृत्यु भएको हो। पहिरोमा परेर 46 जना बेपत्ता छन्। त्यस्तै 93 जना घाइते भएका छन्। बाढीमा परेर 3 जनाको मृत्यु भएको छ। 5 जना बेपत्ता छन् भने 1 जना घाइते छन्। पछिल्लो 24 घण्टामा पहिरोमा परेर 7 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता भएका छन्। 11 जना घाइते छन्। प्राकृतिक विपदका 71 घटना पछिल्लो 24 घण्टामा देशभर भएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 31 ठाउँमा पहिरो गएको छ। 24 स्थानमा अविरल वर्षा भएको छ। 11 स्थानमा बाढीले सबैभन्दा बढी प्रभाव पारेको छ। 7 स्थानका सडकमा अवरोध देखिएको छ। धादिङको त्रिपुरा सुन्दरीमा पहिरोले घर बगाउँदा 3 जनाको मृत्यु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 6 आगिन्चोकमा पहिरो जाँदा एकै परिवारका 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 25 वर्षीय मिलन खाँड, 22 वर्षीय सम्झना र 2 वर्षीय छोरी अन्जिता रहेका छन्। खाँड परिवारमा 3 जना मात्रै रहेको प्रहरीले जनाएको छ। वरपरका अन्य घरमा भने पहिरोले क्षति गरेको छैन। हिजो पनि पहिरोमा परेर गजुरी गाउँपालिकाकी 17 वर्षीय निरुता परियारको मृत्यु भएको थियो। निरन्तरको वर्षाले जिल्लाको उत्तरी क्षेत्र र राजमार्ग क्षेत्रमा क्षति पुर्याएको छ। धादिङ र चितवन जोड्ने मौवा खोलाको पुल भत्किँदा आवत जावत ठप्प छ। निरन्तर वर्षाका कारण आएको पहिरोले पूर्वी नवलपरासीमा 2 जनाको मृत्यु भएको छ। बुलिङटार गाउँपालिका 2 डाँडाझेरीमा गएराती एक घर पहिरोले पुरिएपछि 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय डाँडाझेरी टाँडीका 70 वर्षीय शेरबहादुर सार्की र उनकी श्रीमती खिनीमाया रहेका छन्। उनीहरूको शव पहिरोले पुरिएको अवस्थामा आज बिहान फेला परेको हो। घटनास्थल सदरमुकाम कावासोतीबाट 50 किलोमिटर उत्तरमा पर्दछ।
लगातार भइरहेको वर्षाले दार्चुलाको मालिकार्जुन गाउँपालिका 8 औडाखान स्थित लक्ष्मी परियारको घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा लेकम गाउँपालिका 5 पीड घर भएका 25 वर्षीय अर्जुन दर्जी र सोही ठाउँका 18 वर्षीय मिलन दर्जी रहेका छन्। आज बिहान करिब 3 बजेतिर घरमाथिबाट खसेको पहिरोमा पुरिएर उनीहरूको मृत्यु भएको हो। सोही पहिरोमा परि 3 जना घाइते भएका छन्। घाइते हुनेमा घरधनी लक्ष्मी परियार, उनका 9 वर्षीय छोरा शुभम परियार, 12 वर्षीय छोरी सोनिया परियार रहेका छन्। घरभित्र च्यापिएको अवस्थामा उनीहरूलाई प्रहरीले उद्धार गरेको थियो। गम्भीर घाइते लक्ष्मी परियार र उनकी छोरी सोनियालाई थप उपचारका लागि हेलिकप्टर मार्फत कोहलपुर लगिएको छ। घाइते छोरा शुभमको अवस्था भने सामान्य छ। मृतक दुवैजना दिदी लक्ष्मी परियारको घरमा लामो समयदेखि सिलाइ पेसा गर्दै आएका थिए। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोका घटना बढेको मौसम विज्ञान विभागले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आज भएको पत्रकार सम्मेलनमा विभागका महानिर्देशक सरजु वैद्यले हिउँदमा औसतभन्दा 230% बढी वर्षा भएको र मनसुनमा समेत 130% बढी वर्षा भएकाले बाढी पहिरोका घटना बढेको बताएका हुन्। हिउँदको वर्षाले जमिन भिजेको र गलिसकेका कारण मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा पहिरोको घटना देखिएको विभागको निष्कर्ष छ। यसपालि मनसुन सुरु हुने बेलादेखि नै किन पहिरोको घटनाहरू घट्यो त भन्ने सन्दर्भमा मनसुन सुरु भएदेखि नै मनसुन एक्टिभ भयो र अहिलेसम्म पनि वर्षा भइरहेको छ। यसकारण चाहिँ नि यसपालि विन्टर सिजन र प्री मनसुन सिजनदेखि नै पानी परेकोले हाम्रो जमिनहरू चाहिँ नि भिजेको थियो, गलिसकेको थियो। यसले गर्दाखेरि चाहिँ नि मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा चाहिँ नि पहिरोका घटनाहरू घट्न थाले। विभागले साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि क्रमिक रूपमा वर्षा कम हुने जनाएको छ। विगत 3 दिन यता प्रदेश नम्बर 2, 5 र गण्डकी प्रदेशमा 150 देखि 200 मिलिलिटरसम्म पानी परेको छ। मनसुन सुरु भए यता प्रदेश नम्बर 1, 2 र 5 मा औसतभन्दा 200% बढी पानी परेको छ। विभागले कोशी नदीको चतरा, बागमती नदीको खोकना, नारायणी नदीको देवघाटमा पानीको सतहले खतराको तह पार गरेको बताएको छ। नारायणी नदीको देवघाट, अरुणको सिमले, तमोर नदी र त्रिवेणी नदीमा जल सतह खतराको तहमा पुगेको छ। आगामी 3 दिनसम्म प्रदेश नम्बर 1, 2, 5 बागमती र गण्डकी प्रदेशका नदीमा बाढीको जोखिम औँल्याइएको छ। मनसुन सुरु भएसँगै देशैभरि बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भएको छ। तर बाढी पहिरोको जोखिम कम मानिएको काठमाडौँ उपत्यकामा पछिल्लो समय बाढीको जोखिम धेरै देखिएको छ। विगत केही दिन यता मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण ठूलो धनजनको क्षति भएको छ। त्यस्तै बाढी पहिरोको कम जोखिम मानिने काठमाडौँ उपत्यकामा समेत पछिल्लो समय खोला तथा नदी किनारका बस्तीहरू डुबानमा पर्न थालेका छन्। विशेष गरी बागमती, धोबीखोला, हनुमन्ते, विष्णुमती, मनोहरा लगायत नदी किनारका बस्तीहरू उच्च जोखिममा रहेका छन्। जथाभावी बस्ती विस्तार गर्दा नदी साँगुरिएका कारण थप जोखिम निम्त्याएको छ। हिजोभन्दा कम हो आज। कम हो हजुर। पहिलाको भन्दा चाहिँ पोहोरको भन्दा चाहिँ हिजो बढी आएको। पोहोरको भन्दा चाहिँ पहिलाको भन्दा चाहिँ हिजो बढी आएको हो कि। मलाई कस्तो लाग्यो भने यो पारिपट्टि चाहिँ खन्या राखेछन् नि, त्यहाँ रोकियो होला हैन, पानी यता आयो कि त्यति हो। अधिकांश खोला किनारमा बस्ती बसिसकेका छन्। बाँकी रहेको खाली जमिन समेत प्लटिङ गरेर बेचबिखन भइसकेका छन्। नदी किनारका बस्तीहरू डुबान हुनुको मुख्य कारण बाढीले बगाएर ल्याएको बालुवा लेदो खोलामा भरिँदै जाँदा पानीको सतह बढेपछि बस्तीमा पस्ने गरेको छ। त्यसैले पानी पर्न थालेपछि रातभरि जागै बस्नुपर्ने नदी किनाराका स्थानीयको गुनासो छ। अब यो फुलाले तपाईँको पोहोरको साल पनि 10-15 लाख नै तपाईँको क्षति गर्यो है। तपाईँको 9,500 पोका हालेको थियो होइन, पुरै तपाईँको डुबान भयो। तपाईँको यो साल पनि तपाईँको त्यसमा त च्याउ हालेको थिएन है, त्यसमा त पुरा टहराएर लगिदिएको त्यसमा खोलाले गर्दाखेरि तपाईँको सालै पछि अब क्षति त धेरै नै गरिएको छ। वर्षेनी आउने बाढी पहिरोका कारण हजारौं मानिस विस्थापित हुने गरेका छन्। हजारौं घरहरू क्षतिग्रस्त र सयौंको संख्यामा मानिसको मृत्यु हुने गरेको छ।
तर पनि यसको दीर्घकालीन समाधानका उपाय खोजिने गरेको पाइँदैन। नदी बस्तीमा पसेको भन्दा पनि बस्ती नै खोलामा पसेको कतिपयको भनाइ छ। पृथ्वी राजमार्गको मुगलिन 9 सडक खण्डमा साना ठुला 200 भन्दा बढी पहिरो खसेका छन्। डिभिजन सडक कार्यालय भरतपुरका अनुसार मुगलिन 9 सडक खण्डमा मात्र साना ठुला 200 पहिरो खसेका छन्। आज पनि ठाउँ ठाउँमा पहिरो खस्ने क्रम जारी छ। बिहान मात्र जोगीमारामा ठूलो पहिरो खसेको छ। चितवन र धादिङ जोड्ने मौवा खोलाको पुल र सडक जोड्ने भाग नै बगाएको छ। मौवा खोलामा पानीको बहाव घटेमा ग्याबिन जालीमा ढुङ्गा भर्ने तयारी कार्यालयको छ। त्यसका लागि कम्तीमा 2 दिन लाग्ने सम्भावना रहेको छ। सडक कसरी सुचारू गर्ने भन्ने विषयमा स्थानीय प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी बीच छलफल जारी छ। पानी नरोकिएसम्म मौवा खोलामा काम गर्न सकिने अवस्था नरहेको सडक विभागले जनाएको छ। वैकल्पिक मार्ग प्रयोग गर्नुको विकल्प अहिले नरहेको विभागको भनाइ छ। सडक अवरुद्ध भएपछि राजधानी काठमाडौँ जाने र बाहिरिने धेरै सवारी साधन सडकमा अलपत्र परेका छन्। यसैबीच चितवन स्थित काली खोलामा पहिरो जाँदा बन्द भएको नारायणगढ मुगलिन सडक एकतर्फी खुलेको छ। मङ्गलबार दिनभर 4 किलो र आसपासमा झरेको पहिरो हटाउने काम सकिएपछि हलुका गाडीका लागि एकतर्फी बाटो खुलेको प्रहरीले जानकारी दिएको छ। लगभग 1/3 पहिरो मात्र सफा भएका कारण दोहोरो गाडी चल्न भने समय लाग्ने बताइएको छ। अविरल वर्षाका कारण पर्वत जिल्लाको कुस्मा नगरपालिका एक नयाँ पुलमाथि भीषण पहिरो खसेर पोखरा बागलुङ राजमार्ग अवरुद्ध बनेको छ। गैराती 1 बजे ठूलो ढुङ्गा सहितको पहिरो खसेर राजमार्ग अवरुद्ध बनेको हो। नयाँ पुल कालीगण्डकी रिसोर्ट नजिकै खसेको ढुङ्गा हटाउने प्रयास भइरहेको छ। बागलुङ म्याग्दीबाट पोखरा काठमाडौँ जाँदै गरेका र आउँदै गरेका एम्बुलेन्स सहितका सयौं सवारी साधन तथा यात्रुहरू अलपत्र परेका छन्। सडक एकतर्फी भए पनि सवारी सञ्चालनमा ल्याउने प्रयास भइरहेको प्रहरीले बताएको छ। पहिरोबाट कुनै मानवीय क्षति भने भएको छैन। अविरल वर्षाका कारण सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा मन्दिर क्षेत्रमा पहिरो जाँदा यातायात अवरुद्ध भएको छ। तिनाउ गाउँपालिकामा पर्ने सिद्धबाबा मन्दिरसँग जोडिएको खोल्सामा ठूलो ढुङ्गा सहित झरेको पहिरोले बाटो अवरुद्ध गर्नुका साथै मन्दिरमा सामान्य क्षति पुगेको छ। सडक छेउमा रहेका केही व्यावसायिक सटरहरूमा हिलो र भल पसेको छ। गैराती केही बेर सो क्षेत्रमा निरन्तर पहिरो खसेको थियो। सो क्षेत्रमा खसेको पहिरो 2038 साल पछिकै सबैभन्दा ठूलो भएको स्थानीयले बताएका छन्। सिद्धबाबा क्षेत्रमा साना ठूला गरी 7 ठाउँमा पहिरो खसेको छ। सप्तकोशी नदीमा पानीको बहाव केही घटेको छ। आज साँझ 6:30 बजे पानीको बहाव 2,92,420 प्रति सेकेन्ड क्युसेक पुगेको छ। सोमबार रातिदेखि बढेको पानीको बहाव आज साँझ केही घटेको हो। आज बिहान पानीको बहाव 3,34,990 प्रति सेकेन्ड क्युसेक पुगेको थियो। पानीको बहाव बढेसँगै अहिले कोशी ब्यारेजमा रहेका 56वटा ढोकामध्ये 37वटा ढोका खुल्ला गरिएको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजमा खतराको सङ्केत रातो बत्ती बालिएको छ। ब्यारेजमा पानीको बहाव 1,50,000 काट्ने बित्तिकै सर्वसाधारणलाई सचेत गर्नका निम्ति बत्ती बाल्ने गरिन्छ। कोशी ब्यारेजमा 1,50,000 क्युसेकसम्म सामान्य मान्ने गरिन्छ। नारायणी नदीमा पानीको बहाव उच्च भएपछि गण्डक ब्यारेजका सबै ढोका खोलिएको छ। पूर्वी नवलपरासीको त्रिवेणी स्थित नेपाल भारत सिमानामा रहेको ब्यारेजको सबै ढोका खोलिएको हो। नदीको सतह खतराभन्दा माथि पुगेपछि ब्यारेजका सबै 36वटा ढोका खोलिएको हो। ब्यारेजमा 4,20,000 क्युसेक पानी प्रवाह भइरहेको छ। 3 लाख प्रति क्युसेक पानीको प्रवाहलाई खतराको सूचक मानिने भएकाले सबै ढोका खोलिएको हो। नदीमा पानीको सतह बढेपछि गण्डक कमान्डका स्थानीयलाई सजगता अपनाउन जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले आग्रह गरेको छ। गण्डक क्षेत्रको सुस्ता, सरावल, प्रतापपुर र पाल्ही नन्दन गाउँपालिकाका तटीय क्षेत्रमा सजगता अपनाउन आग्रह गरिएको हो। तिब्बतको नेलाम जिल्लाको कुती बजार स्थित केरुङ छेउताल फुट्ने खतरा तत्कालका लागि टरेको छ। खासाबाट पश्चिमतर्फको ताल भरिएर फुट्ने खतरा भएपछि सिन्धुपाल्चोक प्रशासनले सोमबार सार्वजनिक सूचना जारी गर्दै
सचेत र सजग रहन आग्रह गरेको थियो। अहिले खासा क्षेत्रमा पानी कम परेकाले आत्तिनुपर्ने अवस्था नरहेको तर सचेत रहनुपर्ने सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले जानकारी दिएका छन्। तातोपानी नाकाबाट करिब 45 किलोमिटर टाढा तिब्बतको कुती बजारबाट सोतालको पानी भोटे कोशीमै मिसिने भएकाले खतरा हुन सक्ने अनुमान स्थानीय प्रशासनको छ। तातोपानी स्थित मितेरी पुलपारी चिनिया भूभागमा रहेका आफ्ना नागरिकलाई नेलाम प्रशासनले खासा सारेको छ। 2073 साल 21 गते खासा नजिकै रहेको ताल फुट्दा तातोपानी नाकाको लिपिङ बजार बगाउँदै तल्लो तटीय क्षेत्रमा व्यापक क्षति पुर्याएको थियो। त्यति बेला झन्डै 150 घर संरचना बगाउँदा अरनिको राजमार्गको 12 विषय तातोपानी सडक खण्ड तहस नहस बनाएको थियो। गौतम, भर्खरै मात्र एउटा खबर प्राप्त भएको छ। उक्त खबर के छ भने कोरोना भाइरस सङ्क्रमण फैलन नदिन भन्दै सरकारले चैत 11 देखि लकडाउन घोषणा गरेको थियो। अन्ततः आजबाट लकडाउन अन्त्य भएको घोषणा गरेको छ सरकारले। यद्यपि केही ठाउँमा भने चाहिँ प्रतिबन्ध कायमै रहेको छ। पक्कै पनि सुभाष, र पछिल्ला केही दिनदेखि हामीले कोरोना सङ्क्रमणको तथ्याङ्क हेर्ने हो भने सङ्क्रमण दरभन्दा निको हुने दर निकै नै धेरै देखिएको छ। आजसम्म करिब 70% सङ्क्रमित निको भएर फर्किसकेका छन्। आज मात्रै मन्त्रालयले दिएको जानकारी अनुसार 150 जनामा सङ्क्रमण देखिएको छ। 609 जना कोरोना मुक्त भएका छन्। अब स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन सम्बन्धी प्रसङ्ग। नेपालमा थप 150 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 17,994 पुगेको छ। पछिल्लो समय 7 जिल्लामा सङ्क्रमितको सङ्ख्या 0 भएको छ। ती जिल्लाहरू भोजपुर, पाँचथर, धनकुटा, सङ्खुवासभा, रसुवा, त्यस्तै गरी मनाङ र मुस्ताङ रहेका छन्। 500 भन्दा बढी सङ्क्रमित भएका जिल्लाहरूमा रौतहट, कैलाली र बाजुरा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 9 जनामा कोरोना पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको परीक्षणमा काठमाडौँका 8 जना र स्टार अस्पताल सानेपामा गरिएको परीक्षणमा ललितपुरका 1 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। प्रदेश अनुसार सबैभन्दा बढी सक्रिय सङ्क्रमितको सङ्ख्या सुदूरपश्चिममा छ। त्यहाँ अहिले 1992 जना सङ्क्रमित छन्। त्यस्तै प्रदेश 2 मा 1913 जना, प्रदेश 1 मा 108 जना, बागमती प्रदेशमा 421 जना, गण्डकी प्रदेशमा 380 जना, प्रदेश नम्बर 5 मा 370 जना र कर्णाली प्रदेशमा 293 जना सङ्क्रमित छन्। गत असार 19 गते सर्वाधिक 740 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो। त्यस यता सङ्क्रमितको सङ्ख्या घट्दो क्रममा छ। सङ्क्रमित मध्ये 12,477 जना निको भएर घर फर्किएका छन्। विगत 24 घण्टामा 609 जना कोरोना मुक्त भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सङ्क्रमण पुष्टि भएका 5,477 जना विभिन्न अस्पतालका आइसोलेसनमा छन्। गत 24 घण्टामा 3,963 जनाको PCR परीक्षण गरिएको छ। यो सँगै कोरोना भाइरस सङ्क्रमण परीक्षणका लागि PCR गरिएको सङ्ख्या 3,23,835 पुगेको छ। अहिले देशभरका क्वारेन्टिनमा 21,704 जना बसिरहेका छन्। कोरोना सङ्क्रमणबाट अहिलेसम्म 40 जनाको मृत्यु भएको छ। पटक पटक स्थगित हुँदै आएको नेकपाको स्थायी समिति बैठक आज केही बेर बसेर 1 साताका लागि स्थगित गरिएको छ। बाढी पहिरोबाट प्रभावितको उद्धार र राहतमा खटिने निर्णय गर्दै बैठक साउन 13 गतेसम्मका लागि स्थगित गरिएको हो। बैठकले राहत र उद्धारमा गम्भीरतापूर्वक लाग्न सरकारको ध्यानाकर्षण गराएको छ। प्राकृतिक विपत्तिको यस अवस्थामा ध्यानमा राख्दै उद्धार र राहतको कामलाई अरू प्रभावकारी बनाउन, घाइतेहरूको निशुल्क र भरपर्दो उपचारको प्रबन्ध गर्न, घरबारविहीन भएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न र अभिभावक गुमाएका बालबालिकाको संरक्षण गर्न र ध्वस्त भएका सडक र पुलहरूको अविलम्ब त्यस्ता संरचनाहरूको पुनर्निर्माण गर्न विशेष प्रबन्ध गर्नका लागि सरकारसँग गम्भीर ध्यानाकर्षण गर्दछ। बाढी पहिरोमा परेकाहरूको राहत र उद्धारका लागि स्वयंसेवी रूपमा जुट्न पार्टीका नेता कार्यकर्तालाई बैठकले निर्देशन पनि दिएको छ। प्रधानमन्त्रीको राजीनामा माग भएपछि स्थायी समिति बैठक असार 18 गतेदेखि बस्न सकेको थिएन। आज केही समय बसेको बैठक पनि विषयमा प्रवेश नगरी स्थगित भएको छ। पार्टीको आन्तरिक विषयमा आगामी बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा बोल्ने क्रममा व्यक्त भएका विभिन्न समाधानका निम्ति भनिएका व्यक्तिगत विचारहरू हुन्।
त्यो अब छलफल गरेर अन्तमा एउटा निष्कर्षमा पुग्दा प्रस्ताव बनेर आएपछि मात्रै एउटा निर्णयमा पुगिन्छ। केही समय चलेको बैठकमा प्रधानमन्त्री केपी ओली भने सहभागी भएका थिएनन्। पार्टीको विवाद समाधानका लागि मंगलबार पनि अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीच छलफल भएको थियो। ओली र दाहाल बीच पटक पटक छलफल भए पनि नेकपा भित्रको विवादमा सहमति जुटेको छैन। पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा माग भइरहेकै अवस्थामा ओलीले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव गरेपछि नेकपाको विवाद थप चुलिएको छ। नेकपा स्थायी समिति बैठक असार 10 गते सुरु भएको थियो। प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 38औं स्मृति दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा नेपाली कांग्रेस र उसको भ्रातृ संगठनले विभिन्न स्थानमा कार्यक्रमको आयोजना गरेका थिए। दिवसका अवसरमा बीपी कोइराला स्मृति ट्रस्टले काठमाडौँमा माल्यार्पण कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा सहभागीले कोइरालाको योगदानको चर्चा गरेका थिए। त्यस्तै उनीहरूले बीपीलाई स्मरण गरिरहँदा भाव नभएको आवरण मात्रै बाँकी रहेको बताएका थिए। 2015 सालको निर्वाचनमा कांग्रेसले 2/3 बहुमत ल्याएपछि कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री भएका थिए। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको नेपाली साहित्यमा पनि महत्त्वपूर्ण योगदान छ। बीपीको प्रजातान्त्रिक समाजवाद र मेलमिलापको नीति अहिले पनि सान्दर्भिक मानिन्छ। 2039 साल साउन 6 गते बीपीको निधन भएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पार्टीमा गफ गर्ने भन्दा काम गर्ने नेता आवश्यक भएको बताएका छन्। आज काभ्रेको पनौतीमा बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले गफ भन्दा कामलाई प्राथमिकता दिन आग्रह गरेका हुन्। नेता रिजालले बीपीको विचारलाई पुराना पञ्च र कम्युनिस्टहरूले अपव्याख्या गर्ने गरेको आरोप समेत लगाए। कम्युनिस्टहरू कतिपय समयमा हो बीपीको विचार चाहिँ हामी पनि छौँ, बीपी जस्तै क्रान्तिकारी हामी पनि हौँ भनेर बीपीले भनेको स्वतन्त्रताको कुरालाई चाहिँ हटाएर अनि बाँकी कुरामा चाहिँ व्याख्या गर्न चाहन्छन् र गर्छन्। त्यो पनि गलत हो। कार्यक्रममा नेता रिजालले कांग्रेस कठिन परिस्थितिमा रहेको भन्दै गाउँ गाउँ पुगेर संगठन विस्तार गर्न समेत आग्रह गरे। कार्यक्रममा कांग्रेस काभ्रेका सभापति मधु आचार्य लगायतले बीपीको योगदानको विषयमा चर्चा गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघमा व्यावसायिक र सक्षम नेतृत्व आउनुपर्नेमा वरिष्ठ उपाध्यक्ष पदका 2 उम्मेदवारहरूले जोड दिएका छन्। वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेदवार तथा हालका उपाध्यक्षहरू चन्द्रप्रसाद ढकाल र किशोर प्रधानले उद्योगी व्यवसायका समस्या समाधान गर्न पहल गर्न सक्ने सक्षम व्यावसायिक नेतृत्व आउनुपर्नेमा जोड दिएका हुन्। महासंघका उपाध्यक्ष ढकालले महासंघको वरिष्ठ उपाध्यक्षमा व्यावसायिक व्यक्तित्व नै आउनुपर्ने बताएका छन्। चाहिँ व्यावसायिक व्यक्ति नै आउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो, जसले चाहिँ गर्दाखेरि जुन एउटा व्यावसायिक जुन पेन चाहे सानोदेखि ठुलो व्यवसायीसम्म चाहिँको जुन एउटा चाहिँ भन्नाले चाहिँ इस्युहरू पेनहरू अथवा त्यसको चाहिँ सरकारसँग रेगुलेटरसँग भन्नाले चाहिँ उठाउनु पर्ने जुन इस्युहरू चाहिँ छ भन्नाले त्यो इस्युहरू चाहिँ उठाउन चाहिँ सकोस्। उपाध्यक्ष ढकालले उद्योगी व्यवसायका समस्या समाधानका लागि सरकार र नियामक निकायसँग कुरा उठाउन सक्ने क्षमता भएको नेतृत्व आउनुपर्ने बताएका हुन्। वरिष्ठ उपाध्यक्षका अर्का उम्मेदवार किशोर प्रधानले उद्योगी व्यवसायको व्यापार प्रवर्धनदेखि उत्पादन र निर्यात सहज बनाउन काम गर्ने नेतृत्व आउनुपर्ने बताए। समग्र साना मझोला ठुला सम्पूर्ण उद्योगी व्यवसायको र तपाईको व्यापार प्रवर्धनदेखि लिएर तपाईको उत्पादन र चाहिँ निर्यातदेखि तपाईको सम्पूर्ण कुरामा फोकस गरेर हामी इच एन्ड इन्डिभिजुअल हामी इन्डस्ट्रीको अथवा व्यवसायको ध्यान दिने हाम्रो इच्छा छ। हामीले त्यो प्रण पनि गरेका छौँ र हामी त्यो गर्छौँ पनि भन्ने हामीलाई विश्वास छ। नयाँ नेतृत्वले हालको अवस्थामा मौद्रिक नीतिले दिएको सुविधालाई कार्यान्वयन गरी अगाडि बढ्न सक्ने क्षमता राख्नुपर्ने प्रधानको भनाइ छ। महासंघको साउन 26 र 27 गते महाधिवेशन हुँदैछ। वरिष्ठ उपाध्यक्ष पदका लागि हालका उपाध्यक्षहरू ढकाल र प्रधानले प्यानल सहित उम्मेदवारी घोषणा गरिसकेका छन्। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। महासंघको अध्यक्षमा हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वतः अध्यक्ष बन्ने भएकाले वरिष्ठ उपाध्यक्ष पदमा तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। फोहोर नउठाएको भन्दै युवाहरूले नगरको फोहोर उठाएर जनकपुर धाम उपमहानगरपालिका कार्यालयको गेटमा थुपारेर विरोध जनाएका छन्।
विगत 1 महिनादेखि फोहोर नउठेका कारण नगर नै दुर्गन्धित हुन थालेपछि युवाहरूले नगरभित्रको फोहोरको डङ्गुरहरू उठाएर उपमहानगरको मूल ढोकामा थुपारेका हुन्। युवाहरूले जनकपुर धामको रामानन्द चोक, जानकी चोक, जानकी मन्दिर, राजदेवी मन्दिर लगायतको स्थानबाट फोहोर जम्मा गरे ट्र्याक्टरमा राखेर उपमहानगरको मूल ढोकामा थुपारेका थिए। फोहोर जम्मा गरेर उपमहानगरको मूल ढोकामा थुपार्न पुगेका युवाहरूले जनकपुर धाम उपमहानगरपालिकाको प्रमुख उपप्रमुखको विरुद्धमा नाराबाजी समेत गरेका थिए। फोहोरको डङ्गुर सहित पुगेका युवा अभियन्ताहरू उपमहानगरले फोहोर व्यवस्थापनको नाममा प्रत्येक वर्ष करोडौँको रकम खर्चिए पनि नगर सफा हुन नसक्नु दुःखद रहेको गुनासो पोखेका छन्। उपमहानगरलाई ध्यानाकर्षण गराउन आफूहरू फोहोरको डङ्गुर उपमहानगरको मूल ढोकामा थुपार्न बाध्य भएको युवाहरूको भनाइ छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय व्यवसाय महासङ्घले बिहिबारबाट यातायात सञ्चालन गर्ने भएको छ। महासङ्घ र 3वटा ट्रेड युनियनहरूले आज संयुक्त पत्रकार सम्मेलन गरी आगामी 8 गतेबाट यातायात सञ्चालन गर्ने निर्णय गरेका हुन्। यातायात श्रमिकहरूको सामूहिक कोरोना बिमाका लागि सरकारले 50% र व्यवसायले 50% रकम बेहोर्ने सहमति भएपछि व्यवसायीहरू यातायात सञ्चालन गर्न तयार भएका हुन्। महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले बिहिबारबाट यातायात सञ्चालन हुने बताए। लामो र छोटो दूरीको यातायात सञ्चालनका लागि महासङ्घ तयार भएको बताए। हाम्रा व्यवसायलाई हामीले किस्ता तिर्न सकेन, हामीले खान पाएन, सरकारले प्याकेज देऊ भनेकै छ। हामी लगानीकर्ता व्यवसायले खान नखायो हामी खान्नौँ, सरकारले नखाइकन सहयोग गर्छु, तर हाम्रो गाडी बुढिसकेपछि हाम्रो गाडी बुढेको मजदुर साथीलाई सहयोग गर्दैनौँ। हाम्रो गाडी लगानी गरेको त्यो जुन चाहिँ किस्तामा सहुलियत गर्दैनौँ, त्यति मात्र भयो। कोरोनाका कारण यातायात श्रमिक मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी सरकारको तर्फबाट कोषको स्थापना गर्न यातायात विभाग मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाउने समझदारी पनि व्यवसायीहरूले गरेका छन्। छोटो, मध्यम र लामो दूरीको सवारी सञ्चालनका लागि यातायात व्यवस्था विभागले पहल गर्ने सहमति पनि भएको छ। श्रमिकलाई आवश्यक पर्ने मास्क, पन्जा, स्यानिटाइजर र पिपी लगायतका स्वास्थ्य सामग्री सम्बन्धित व्यवसायीले नै उपलब्ध गराउने भएका छन्। सरकारले असार 26 गते नै यातायात सञ्चालनको निर्णय गरे पनि व्यवसायीहरू विभिन्न माग राख्दै आएका थिए। संसदको विकास तथा प्रविधि समितिले श्रमजीवी ऐन विपरीत कर्मचारी र पत्रकारलाई जागिरबाट निकाल्ने सञ्चारगृहलाई कानुन अनुसार कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। कोरोना संक्रमणका समयमा पत्रकार र कर्मचारीलाई जबरजस्ती रोजगारीबाट हटाउने सञ्चारगृहलाई कारबाही गर्न विकास तथा प्रविधि समितिले निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले बेतलबी विधामा राख्ने, तोकिएको पारिश्रमिक नदिने, सेवा सुविधा कटौती गर्ने, करार सम्झौता भङ्ग गर्ने सञ्चारगृहलाई कारबाही गर्न सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई निर्देशन दिएको बताइन्। रोजगारीबाट हटाउने, बेतलबी विधामा राख्ने, तोकिएको पारिश्रमिक नदिने, सेवा सुविधा कटौती गर्ने र करार सम्झौता भङ्ग गर्ने जस्ता श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 विपरीतका कार्यहरू हुन नदिन र भएको पाइएमा कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन समिति नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्यो। समितिले कोरोना भाइरस संक्रमणका कारण सञ्चार क्षेत्रमा परेको असरको विस्तृत अध्ययन गरी यसको प्रभावका बीच प्रकाशन र प्रसारणलाई निरन्तरता दिई सूचना प्रवाहमा योगदानका आधारमा सञ्चारगृहलाई सहुलियत, राहत र सुरक्षाको प्रबन्ध मिलाउन पनि निर्देशन दिएको छ। मङ्गलबार समितिले मन्त्री डाक्टर युवराज खतिवडा र पत्रकार महासङ्घका पदाधिकारीहरूसँग छलफल गरेको थियो। झापा जिल्लाका ग्रामीण क्षेत्रमा सर्पदंश उपचार केन्द्र नहुँदा स्थानीयले सर्पको टोकाइबाट अकालमा ज्यान गुमाइरहेका छन्। स्थानीय स्तरमा सर्पदंश उपचार केन्द्र सञ्चालन गर्न माग गरे पनि कसैले चासो नदेखाएको स्थानीयको गुनासो छ। झापा जिल्लाका ग्रामीण क्षेत्र बनियानी, पथरिया, पाठामारी,
झापा बजार, जलथल, गौरीगञ्ज लगायतका स्थानीयलाई सर्पले डस्दा घण्टौं लगाएर शहर केन्द्रित उपचार केन्द्रसम्म पुग्नुपर्ने बाध्यता छ। सर्पले डसेका बिरामीले उपचारका लागि टाढा धाउनु पर्दा ज्यान जाने जोखिम भएको जनाउँदै स्थानीय ठाउँमै सर्पदंश उपचार केन्द्र स्थापना गर्नुपर्ने माग राखे पनि सुनवाई नभएको स्थानीयको भनाइ छ। ग्रामीण भेगमा पनि एउटा सर्पदंशक उपचार केन्द्र खोल्दाखेरि त्यस ग्रामीण भेगका आदिवासी सबै जनताहरूलाई सहयोग हुन्थ्यो भन्ने एउटा अपेक्षा राखेका छौँ। जिल्लामा रहेका 3वटै सर्पदंश उपचार केन्द्र पूर्व पश्चिम राजमार्ग केन्द्रित छन्। जिल्लाको कन्काई कोटीहोम स्थित कन्काई सहारा, 4 आली स्थित सेनाको सहयोगमा सञ्चालित सर्पदंश उपचार केन्द्र र दमक स्थित रेडक्रसको उपचार केन्द्रबाट सर्पदंशका बिरामीले उपचार लिँदै आएका छन्। सरकारले दुर्गम भेगका नागरिकलाई सर्पको डसाईबाट अकालमा ज्यान जान नदिनका लागि स्थानीय तहमै सर्पदंश उपचार केन्द्र स्थापना गर्नुपर्ने सम्बद्ध सरकारवालाको भनाइ छ। बेलैमा चाहिँ बजेटको तर्जुमा गरेर गाउँमै त्यहाँका नागरिकलाई त्यहीँनिर उपचार गर्ने हिसाबले चाहिँ यो सेवा उपलब्ध गराइदिएको खण्डमा अकालमा ज्यान गुमाउने नागरिकहरूको सङ्ख्या घट्न सक्ने कुरामा चाहिँ हामी नागरिकहरू विश्वास राख्छौँ। यता सम्बद्ध सङ्घ संस्थाले भने स्थानीय तहले उपचार केन्द्रको लागि आवश्यक पर्ने स्रोत र खर्च जुटाउन सके स्थानीय स्तरमै उपचार केन्द्र खोल्न सकिने बताउँछन्। यदि स्रोत जुटाउन सकिन्छ भने भोलि के जनामा पन्यापिना झापामा या गौरीगञ्जमा पनि हामी अहिले जसरी 2टा सर्पदंश उपचार केन्द्र झापामा चलाएका छौँ त्यो चलाउन सक्छौँ। ग्रामीण क्षेत्रका अधिकांश सडक वर्षाका कारण भत्किएका छन्, जसले गर्दा पनि स्थानीयको सर्पले डस्दा शहर केन्द्रित उपचार केन्द्रसम्म आइपुग्दै ज्यान जाने गरेको छ। जिल्लाका कन्काई, 4 आली र दमकमा रहेको उपचार केन्द्रबाट वर्षमा 3500 बढीले उपचार लिँदै आएका छन्। सर्पको डसाईको कारण झापामा हालसम्म कतिको ज्यान गयो भन्ने यकिन तथ्याङ्क कोहीसँग छैन। एबी न्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। लगातारको वर्षाका कारण पर्वतका 2 सरकारी कार्यालयमा क्षति पुगेको छ। कृषि ज्ञान केन्द्रको भवन र जिल्ला कारागारको पर्खाल बाढीले भत्काएको हो। कारागारले पर्खाल भत्किएपछि महिला बन्दी गृहमा 7 बन्दीलाई अन्यत्र सारिएको छ। उनीहरूलाई म्याग्दी वा बागलुङ पठाउने तयारी गरिएको छ। वडा 6 र 7 को वडाले हामीले मेकिङ गराएका छौँ। सम्बन्धित सबै वडावासीहरूलाई सुरक्षित ठाउँमा आफ्नो गएर बस्ने बालबच्चाहरूलाई लिएर, किनकि यसो सम्भावना देखिएको हुनाले सम्पूर्ण यो गण्डक नदीको किनारामा बसेका जम्मून्य समुदायहरूलाई, गाउँका व्यक्तिहरूलाई सुरक्षित ठाउँमा टाढीमा जहाँ छ त्यहाँ गएर बस्ने भनेर उहाँहरूलाई हामीले मेकिङ गराएर सूचित गरिसकेको अवस्था छ। 35 जना क्षमता रहेको बन्दी गृहमा 95 जना राखिएकोमा पर्खाल भत्किएपछि थप समस्या भएको छ। महिला बन्दी गृह बनाउन सुरु 1 दशक भएपछि बजेट अभावमा अलपत्र छ। ज्ञान केन्द्र पर्वतको पुरानो भवन भत्किएको हो। बाढीले भवनका 5 कोठामा क्षति पुर्याएको ज्ञान केन्द्रले जनाएको छ। नवलपरासीको बिन्नई त्रिवेणी गाउँपालिका स्थित ठठिया खोलाको बाँध फुट्ने खतरा देखिएको छ। नारायणी नदीमा पानीको बहाव बढेसँगै बाँधमा पानी पसेपछि फुट्ने खतरा बढेको हो। बिन्नई त्रिवेणी स्थित ठुलो गण्डक ब्यारेज पुलबाट त्रिवेणी जाने खोलाको बाँध कमजोर भएकाले भत्किएर बस्तीतिर पस्ने खतरा देखिएको हो। हामीले मेकिङ गराएका छौँ। सम्बन्धित सबै वडावासीहरूलाई सुरक्षित ठाउँमा आफ्नो गएर बस्ने बालबच्चाहरूलाई लिएर, किनकि यसो सम्भावना देखिएको हुनाले सम्पूर्ण यो गण्डक नदीको किनारामा बसेका जम्मून्य समुदायहरूलाई, गाउँका व्यक्तिहरूलाई सुरक्षित ठाउँमा टाढीमा जहाँ छ त्यहाँ गएर बस्ने भनेर उहाँहरूलाई हामीले मेकिङ गराएर सूचित गरिसकेको अवस्था छ। बाँध फुटेमा नजिकैको बस्ती र हजारौं रोपनी धानखेत डुबानमा पर्ने भन्दै स्थानीय चिन्तित भएका छन्। पानीको बहाव बढेकाले सुस्ता गाउँपालिका वार्ड नम्बर 4 स्थित नहरको 6, 9, 10, 11 नम्बर ढोका र वार्ड नम्बर 5 स्थित 3 र 4 नम्बर ढोकामा पनि बाढीको चाप परेको छ। थप पानी परेमा बाँध भत्कने खतरा देखिएको हो। बाँधले चाप धान्न नसकेमा रामनगर, सकरदिनही, पकफिहवा लगायत दर्जनौं गाउँ डुबानमा पर्ने खतरा देखिएको छ।
सर्लाहीको झिम नदीले तटबन्ध कटान गरेपछि जिल्लाका 6वटा स्थानीय तहका सर्वसाधारण उच्च जोखिममा परेका छन्। पानीको बहाव बढ्दै गएपछि हजारौं बिघा जमिनमा लगाइएको धानबाली नष्ट भएको छ। यो सर्लाहीको झिम नदी हो र आज जब 2 दिनको अविरल वर्षाका कारण आज चाहिँ केही घण्टा पहिलादेखि झिम नदीमा ठुलो बाढ आएको छ र यो बाढीले गर्दाखेरि सर्लाही जिल्लाको 6वटा स्थानीय तहको जुन धान रोपेको खेतहरू थियो त्यो तपाईलाई धान खेतहरूमा पानी गएर तपाईलाई पूर्ण रूपमा त्यो खेतहरू बगरमा परिणत भएको छ। आज हाम्रो सर्लाही जिल्लाको झिम नदीबाट आएको बाढीले पहिरोले यता हाम्रो सर्लाहीवासीको धान खेती जति जन्य थियो त्यो हजारौं बिघाको खेती नष्ट भएको छ र यसमा हाम्रो संघीय सरकारले अथवा प्रदेश अहिले तयार भएको प्रदेश सरकार अथवा स्थानीय सरकारले कसरी यो क्षतिपूर्ति बेहोर्ने हो, कसरी किसानलाई राहत पुर्याउने हो, यसको ध्यान अवश्य पुर्याउनु पर्छ। आज हजारौं किसानहरू पीडित भएर तपाईँ हेर्न सक्नुहुन्छ यो झिम खोला हो र यहाँबाट पुरै सब आक्रान्त भएर यता बाढी तोडेर यहाँ एउटा बाँध पनि भन्दा छेउबाट एउटा बना थियो त्यसलाई तोडेर पुरा मलङ्गावासी यता मलङ्गा पर्छ उता के भन्छ भेली पर्छ त्यो दुईटै चाहिँ तराईको हजारौं बिघा यहाँको किसानहरू एकदम पीडित भएको छन्। सर्लाहीको यो झिम खोलामा आज निकै ठुलो बाढी आएको छ। यो बाढी चाहिँ यता मलङ्गा नगरपालिकातिर अथवा उता ब्रह्मपुरीको चाहिँ कुनै बस्तीमा पस्छ कि भन्ने हामीलाई आशंका रहेको छ। साथसाथै यो चाहिँ यो झिम खोलाको यो पुललाई पनि केही असर पार्ला जस्तो छ र अहिले यहाँ एउटा चाहिँ बिजुलीको पोल पनि बगाइसकेको अवस्था छ र हामीले यो खास गरिकन रातिको समयमा यो बस्तीभित्र नदी नछिरोस्, यसले चाहिँ बस्तीलाई चाहिँ कुनै हानि नपुर्याओस् भन्नका लागि हामीले यहाँ चाहिँ सुरक्षा सतर्कता बढाउनेछौँ। सम्भवतः आज हामीले यो पानीको बहावलाई हेरेर रात्रिमा हामीले चाहिँ यहाँ ड्युटी खटन पटन पनि मिलाउने आवश्यक तयारी गर्दैछौँ र चाहिँ खास गरिकन हामीले झिम खोलालाई यहाँ हेरिहाल्यौँ, बागमती नदीमा पनि अहिले चाहिँ जलको स्तर बढिरहेको छ। यो झिम नदीमा जुन बाढी आएछ नि, जुन यो बाढीको कारणले हाम्रो सर्लाही जिल्लाको यो पश्चिम पूर्वी बेल्टको यो 100 बिघादेखि हजारौं बिघाको यो भूमि जुन छ नि, यो खेतीयोग्य जमिन जुन तपाईको यो उसमा के भन्छ यो पानी बाढीले पुरै धान यो खेती जुन गर्नुभएको थियो किसानहरू सारा सखाप भइसकेको छ। यसको लागि कसले सोचिदिने हो? किसानहरूले कृषकहरूले दुखेसो पोखेको छ। एबी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही। वर्षा सुरु भएसँगै नदीमा जलस्तर बढ्दै गएपछि महोत्तरीको नदी तटीय क्षेत्रमा बसोबास गर्दै आएका व्यक्तिहरू त्रसित बनेका छन्। महोत्तरीको रातो, जङ्गा, मरहा र बिघी नदीमा आएको बाढीले 44 गाउँका बासिन्दा त्रसित बनेका हुन्। महोत्तरीको जलेश्वरदेखि मटिहानी जाने बाटोमा 2 फिटसम्म वर्षाको पानीको बहाव उच्च देखिएको छ। पानीको बहाव बढेर जोखिम सिर्जना भएमा खोज तथा उद्धारका लागि जिल्ला विपद व्यवस्थापन समिति तयारी अवस्थामा रहेको छ। नदीहरूमा पानीको सतह बढ्न थालेपछि स्थानीय प्रशासनले जिल्लाका सुरक्षा निकायका प्रमुखलाई उच्च सुरक्षा सतर्कता अपनाउन निर्देशन दिएका छन्। हरेक स्थानीय पालिकाहरूलाई चाहिँ आफ्ना भएका लाइफ ज्याकेट, विभिन्न ज्यावलहरू र संयन्त्रहरू तयारी अवस्था रहन र नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई पनि चुस्त दुरुस्तमा रहेर खोज, उद्धार, राहत र पुनर्स्थापना कार्यमा लाग्नलाई हामीले निर्देशन दिइसकेका छौँ र हामी सोही तयारीमा छौँ। जलेश्वर जनकपुर सडक खण्डमा पर्ने बिगी नदीको पुलमा पानीको निकास दिनका लागि त्यहाँ जम्मा भएका जलकुम्भीलाई डोजरले हटाउने काम भइरहेको छ। जलस्तर बढ्दै गएपछि महोत्तरीको बर्दिवास जलेश्वर र जलेश्वर शम्सी जाने सडक अवरुद्ध भएको छ। वर्षाको पानीले बज्राही नगरपालिका चोक, महादेव मन्दिर, अस्पताल रोड, मटिहानी नगरपालिकाको सिमरदही, बहुअरुवा, पासवानटोल लगायतको बस्तीमा जलमग्न बनाएको छ। महोत्तरीमा प्रत्येक वर्ष बाढी र डुबानबाट 40,000 भन्दा बढी व्यक्ति प्रभावित बन्दै आएका छन्। यस वर्ष 19,788 घर र 85,000 व्यक्ति बाढी र डुबानको उच्च जोखिममा रहेको जिल्ला स्थित विपद व्यवस्थापन समितिले जनाएको छ।
अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाली कांग्रेसको केन्द्रीय खेलकुद विभागले सागमा स्वर्ण जितेका खेलाडीलाई नगद सहित सम्मान गर्ने भएको छ। विभागले आज पार्टी कार्यालय ललितपुरमा पत्रकार सम्मेलन गरी 13औं साग खेलका स्वर्ण पदक विजेताहरूलाई नगद सहित सम्मान गर्ने जानकारी दिएको हो। विभागले टोकियो ओलम्पिक 2021मा नेपालका तर्फबाट सहभागी हुने खेलाडी र प्रशिक्षकहरूको कोरोना बिमा गर्ने घोषणा पनि गरेको छ। यो टोकियो ओलम्पिक 2021मा नेपालको तर्फबाट सहभागी हुने खेलाडीहरू र यसका प्रशिक्षकहरूलाई खेलकुद विभागले तत्काल त्यो लिस्ट प्राप्त हुने बित्तिकै कोरोना बिमा गरिदिने हामीले निर्णय गरेका छौँ। कांग्रेसले ओलम्पिक लगायतका खेलमा सहभागी हुने खेलाडीको सुरक्षा सावधानी अपनाउँदै प्रशिक्षण सुरु गर्न माग पनि गरेको छ। त्यस्तै विभागले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता र 13औं दक्षिण एसियाली खेलकुदमा भएको खर्चको पारदर्शी हिसाब देखाउन सरकारसँग माग पनि गरेको छ। ओलम्पिक कमिटीले विदेशीको सहायता लिँदा सरकारको अनुमति लिन नपर्ने भन्ने ऐनको प्रावधान खारेज गर्नुपर्ने कांग्रेसको भनाइ छ। विभागले 13औं सागमा भारतीय टिभी प्रसारकसँग लिएको 8 करोड रुपैयाँको अहिलेसम्म हिसाब नदेखिएकाले त्यसको हिसाब उपलब्ध गराउन समेत माग गरेको छ। अबको पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। लकडाउन अवधिभर वयस्कहरूका लागि निकै खालका साहित्यिक गतिविधि भए, तर बालबालिकाका लागि निकै कम। शैली थिएटरले चाहिँ अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगिता आयोजना गरेको छ। बालबालिकाको कविता यात्रा। शैली थिएटरले भानु जयन्तीको अवसर पारेर यो कविता प्रतियोगिताको नतिजा निकालेको छ। कस्ता छन् त बालबालिकाले लेखेका कविता? दिनभरि प्रयोगशालामा माइक्रोस्कोपका तालहरूबाट नियाल्दै थकित मेरा आँखाका छालहरू, अनेकन प्रश्नहरूका झन्झनाहटबाट तरङ्गित मेरा मस्तिष्कका स्नायुहरू नतिजाविहीन भएर भाइरस प्रुफ पिपीले अन्तरिक्ष यात्री झै बनेर निथुक्क भिजी घर फर्किन्छु। कहिलेसम्म मेरो यात्रा यसरी नै जारी रहने होला? खै विचार गर्छु कि मानव जातिको अस्तित्वको अन्त्य हुने होला। यो हुनै सक्दैन। मबाट त कल्पना समेत हुँदैन मानवविहीन यो धरती। अब विश्वभरबाट 122 जना बालबालिकाले लकडाउनका समयमा आफूमा उब्जेका प्रश्न, पुगेका कुरा त आफ्ना अनुभवलाई कवितामा उतारेका थिए। गाउँ जस्तै देखिनेछ। कोरोनाको महायुद्ध जितेपछि पुनः जीवन पाउनेछ मेरो गाउँले। युद्ध जितेका सिपाही झैँ गर्वले छाती चौडा पारेर घर फर्कनेछन् परदेशिएका युवाहरू आफ्ना लालाबाला साथ लिएर। लकडाउनका समयमा बालबालिकालाई सृजनात्मक क्रियाकलापमा व्यस्त राख्न शैली थिएटरले यो प्रतियोगिताको आयोजना गरेको हो। अब यसमा चाहिँ दुईटा कुरा जोडिन्छ। एउटा चाहिँ सृजना, कविता लेख्ने एउटा सृजनात्मक काम भयो, अनि अर्को चाहिँ प्रविधिको प्रयोग भनौँ न। अहिले अब जसरी प्रविधिमा अरू मुलुकहरूले जस्तै नेपालले पनि एउटा खालको फड्को मारेछ नि त, अनि त्यो प्रविधिको सही सदुपयोग, यो दुईटा कामहरू चाहिँ भयो बालबालिकाको लागि भन्ने चाहिँ हामीलाई लागेको छ। असार 29 गते अर्थात् भानु जयन्तीका दिन भिडियो रेकर्ड गरेर पठाएका 122 मध्ये बर्दिया गुलेरियाकी प्रश्ना सुवेदी पहिलो हुन सफल हुनुभयो। पक्कै पनि मलाई निकै नै खुसी लागेको थियो जब मैले कविता प्रतियोगिता जितेको थिएँ। र त्यहाँ चाहिँ केही होइन, अब त्यो चाहिँ कविता आफ्नो मनभित्रको भावना नै पोख्ने हो। त्यो भावना पोख्दा अब प्रथम द्वितीय नभए पनि आफ्नो मर्म पोखे पनि आफ्नो मर्मलाई चाहिँ हामीले सङ्गालेर शब्दमा उतार्न सक्यौँ भने कविता बन्दछ। र त्यस कवितालाई मैले यहाँहरूको अगाडि, सम्पूर्ण विश्वको अगाडि नै आफ्नो कवितालाई वाचन गरेर सुनाउँदा नै म निकै गर्वान्वित भएको थिएँ। प्रतियोगितामा पहिलो हुन सफल हुनुभएकी प्रार्थनाले 10,000,
दोस्रो हुने कीर्तिपुरकी पल्पसा काफ्लेले 8,000, तेस्रो हुने रोल्पा लिवाङका अर्चित बाबु मर्सिफुलले 6,000 जित्न सफल हुनुभएको छ। हरा भरा छ यो धरा मुसुक्क मुस्कुराउँछ न काठ वृक्ष पल्लवी बहार यो हराउँछ मुना पलाउँछन् यहाँ बसन्त सृष्टिको ध्वनि हजार पुष्प फुल्दछन् सुरम्य बन्छ जीवनी हजार पुष्प फुल्दछन् सुरम्य बन्छ जीवनी फुरुक्क उफ्रदै चरा कुहु कुहु सुसेल्दछन् यताउति उडेर खेल खेल्दछन् चिही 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 बसेर गान गाउँछन् घुरेर आगनी पुनः दिन रात तछाड मछाड गरी दौडने यो दुनियाँको माझमा बसी हेरिरहेको छु यो बेचैनी र आफैलाई प्रश्न गरिरहेको छु हामी को हौं। हरपल मेहनत गर्नेको भिडमा पद पैसा र सम्पत्तिको लामो दौडमा आँसु र पसिनाको खोला बग्ने यो सहरमा आफैले आफूलाई चिन्न नसकी आफ्नै पसिना र रगतको खोलामा डुबेर मर्ने हामी को हौं। आखिर के हो हाम्रो जीवनको उद्देश्य? अन्त्यमा चाहिने हामीलाई सुख शान्ति र सन्तुष्टि भुलेर यी सारा यथार्थ पैसाको मोहमा सन्तुष्टिको आधार बेच्ने हामी को हौं। हस् त आजलाई यति नै। नयाँ पुस्ता हेर्नु भएकोमा धेरै धन्यवाद। हामीसँग सामाजिक सञ्जाल मार्फत अन्तर्क्रिया पनि गर्न सक्नुहुन्छ। अहिलेलाई बाई। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा 7 प्रदेशका अधिकांश स्थानमा वर्षा भयो। आज राति पनि धेरैजसो स्थानमा वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।